creator of Love's The Amazing Traveler. So hi everyone, namaste and welcome back to my YouTube channel. I hope sabajana sanjay aramai hununcha hola. So ma pani ekdam good and babal chu. Ra aaja ko video ko kura garda chha, aaja chha hami Makwanpur jilla ma raheko Sisneri natural swimming pool ma jadai chhau. Ekdam viral nai thai chha tyo thau chha aile ko lagi chha yo garmi ma chha. So tei bhara chha aba hami chha Kathmandu dekhi chha Makwanpur Sisneri samma jadai chhau. Swayampur dekhi chha lagbhag 35 km ride garna parcha hamle chha Sisneri pugna ko lagi chha. So maile ni dekheko chaina, naam matra sunya ho. Aba hami chha yaha bata chha 7-8 jana bhayera jadai chhau. Aba koi chha nikli sakyo, aba hami chha niklinu taiyari ma chhau. र तपाईहरु मेरो च्यानलमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला. So alright guys, and हामी चाहिँ स्वयम्भूबाट हाम्रो राइड स्टार्ट गरिसकेका छौं र मेरो साथमा हुनुहुन्छ राइडर अजेन्द्र दाई. So अब हामी चाहिँ कलंकी तर्फ रिंग रोड हुँदै कलंकी तर्फ अगाडि बढ्दै छौं र हाम्रो साथीहरु चाहिँ अगाडि अलरेडी गइसक्नु भएको छ भने सबैभन्दा लास्टमा चाहिँ हामी छौं. So हामीलाई चाहिँ सुरुमा चाहिँ बलको पुग्ला पर्ने हुन्छ. So स्वयम्भूबाट चाहिँ हामी करिब 4-5 किलोमिटरको राइड गरेर चाहिँ हामी बलको पुग्नेछौँ. ए ल हैन सोके गाइज, यो चाहिँ बलको हो. सो बलकोबाट चाहिँ अब हामी राइड लाग्नु पर्ने हुन्छ. यो बाटो चाहिँ काठमाडौँदेखि हेटौडा जाने हाइवे पनि हो. सो बलकोदेखि अब हामी चाहिँ पियु गेट हुँदै सो चोबारको बाटो निक्लिने नै छौँ. सो बलकोदेखि चाहिँ 3-4 किलोमिटरको राइड गरेपछि चाहिँ हामी चोबार आइपुगिसकेका छौँ. सो चोबारबाट सुखा बन्दरगाह र तौद हुँदै चाहिँ हाम्रो यात्रा चाहिँ अझै अगाडि बढ्दैछ. सो बिचबिचमा हाम्रो साथीहरूलाई पनि अहिले हामीले अलरेडी भेटिसकेका छौँ र चोबारदेखि चाहिँ हामी अगाडि बढ्दाखेरि चाहिँ अब काठमाडौँ भ्यालीहरू चाहिँ एकदमै राम्रो देखिरहेको थियो. अब बिस्तारै चाहिँ अब हामीले काठमाडौँ भ्यालीलाई चाहिँ टाटा बाई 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 गर्दै अगाडि बढिसकेका छौँ. र हामीलाई चाहिँ सिस्नेरी पुग्नको लागि चाहिँ काठमाडौँदेखि करिब 35 किलोमिटरको राइड गर्नुपर्ने हुन्छ. सो अहिलेसम्मको हाम्रो राइड चाहिँ हाम्रो यात्रा चाहिँ एकदमै बवाल भइरहेको छ. चाहिँ करिब 19-20 किलोमिटरको राइड पछि चाहिँ दक्षिणकालीको यो फार्पिङ भन्ने ठाउँमा आइपुगेको छ. र अब चाहिँ यहाँ सबैलाई भोक लगाएर चाहिँ सबैजना आँटिसकेपछि चाहिँ अब हामी चाहिँ यो शेर्पा रेस्टुरेन्टमा चाहिँ अब खाना खाँदैछौँ. सो खाना खाएपछि एकछिन रेस्ट गरेर हाम्रो यात्रा चाहिँ फेरि अगाडि बढ्नेछ. सके गाइज, अब चाहिँ हामी खाना खाएर चाहिँ यहाँ निस्किसकेका छौँ र बाटोमा चाहिँ एकदम पानीहरू परिरहेको छ. सो अब हामी हिँडेको केही समयमा नै अब चाहिँ हामी यो दक्षिणकाली मन्दिर आइसकेका छौँ. सो बाटोको अपडेट गर्दाखेरि चाहिँ दक्षिणकालीसम्म चाहिँ बाटो राम्रो छ अनि त्यसपछि चाहिँ फेरि बिचमा चाहिँ अब यस्तो यो बिच गर्नको लागि चाहिँ बाटो रेडी गर्दै रहेछ अनि एकदमै सो बाटो चाहिँ एकदमै धुलो छ है. पहिरो चाहिँ यो बाटोमा चाहिँ परे गएको कि त कत्रो कत्रो ढुङ्गै ढुङ्गा झरिरहेछ. बाटो बिच भए पनि खत्रै छ क्या, बाटो चाहिँ पुरै पहिरो गएर त
सो फाइनली गाइज आफ्टर 33 किलोमिटर राइड पछि चाहिँ हामी चाहिँ बल्ल सिस्नेरी बजार आइपुगेका छौँ. सो अलिकति सानो सानो रहेछ तर अब एउटा हेर्दाखेरि अब बजारै जस्तो छ होइन. सो अब यहाँबाट चाहिँ अब हामी चाहिँ यो हाइवेलाई छोडेर चाहिँ लेफ्ट लाग्न पर्ने हुन्छ. बल्ल हामी सिस्नेरी आइपुग्यौँ. किन यत्रो बाटो हेरौँ मलाई त लास्टै जाउँ होला. यो चाहिँ सिस्नेरीको जहाँ अब यहाँबाट चाहिँ हामी यता लागिसक्यौँ लेफ्ट. कत्रो भयो उयो डेन्जर गइरहेको थियो या ए रहन्छ रहन्छ सिलो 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 बिसदेखि 25 मिनट जति राइड गरेपछि चाहिँ बल्ल चाहिँ हामी सिस्नेरीको नेचुरल स्विमिङ पुलमा आइपुगेका छौँ. दोधारे खोला पुल नेचुरल स्विमिङ पुल. हामी चाहिँ यतादेखि आएको पुल यहाँनिर छ अनि यता नेचुरल स्विमिङ पुलमा जाने चाहिँ यतापट्टिबाट रहेछ है. एन्ड आज चाहिँ शनिबार भएर होला क्या मान्छेहरू चाहिँ एकदम धेरै छ भिडभाड. बाइकहरू चाहिँ यहीँसम्म आउँदो रहेछ. मान्छेहरू चाहिँ ओब्बो रहेछ टन्ने. डेन्जर चिप्लो खाँदै ढुङ्गा त भगाउलाई भगाउला यहाँनिर डेन्जर देखिरहेको. खोलामा गएर जो पनि नुहाउन पाउँछ नि त. अनि यहाँनिर त पुरा एउटा खोलामा गएर पौडी खेलेको पनि पुरा 50 रुपिस रे के 50 रुपियाँ तिर्न पर्ने रे. यस्तो हौडा त हामीले पनि नुहाउने भनेर आएको तर पानीले भिज्यो अनि ढिलो पनि भयो आउँदा आउँदा. त्यही भएर चाहिँ अब नुहाउने निदो गरियो. मान्छेहरू पनि लास्टै धेरै रहेछ. के हो यो सिस्टम चाहिँ खोलामा नुहाएको नि पैसा तिर्नु पर्ने रे. ओबर एप खोलामा नुहाएको नि पैसा तिर्नुपर्ने. मैले त हाल्ने हो. मैले त उतै गरेर हेरिसकेँ.
मा नआउन आके रे रास्तामा स्विमिङ पूल मा नआउन नसकेर अहिले यहाँ आएर मलाई स्विमिङ पूल मा पानी चिसो भयो रे केराबाट चाहिँ दामी देखिरहेको छ यो भ्यू चाहिँ बाबा पानी चाहिँ ओभर चिसो रहेछ अब चाहिँ हामी पौडी सौडी खेलेन अब चाहिँ यहाँबाट फर्किन्छ हामीलाई लगभग 40-50 किलोमिटर पनि राइड गर्नुपर्ने हुन्छ 4-4.5 भइसक्यो त्यही भएर चाहिँ भिडियो चाहिँ इन्ड गर्नुपर्छ होला जस्तो लाग्यो सो थ्याङ्क यू फर वाचिङ एन्ड बाई बाई